आज यस भिडियोमा हामी आउटकम भिजुअलाइजेसन कसरी गर्ने आउटकम भिजुअलाइजेसन कसरी गर्ने र आउटकमको लागि आफूले आफूलाई सेल्फ अफर्मेसन कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्छौँ. गत भिडियोमा हामीले भिजन बोर्ड कसरी निर्माण गर्ने, भिजन बोर्ड किन जरुरी छ, यो कसरी बनाइन्छ र कसरी प्रयोग गरिन्छ त्यो हामीले बुझिसकेका छौँ. अब त्यो भिजन बोर्डको आधारमा, भिजन बोर्ड त हामीले बनायौँ राख्यौँ, अब हामीले हाम्रो माइन्डलाई अटो सजेसन त गर्नु पऱ्यो, सेल्फ अफर्मेसन गर्नु पऱ्यो, त्यसको लागि म योग्य छु भनेर हाम्रो माइन्डलाई हामीले आदेश दिनु पऱ्यो. त्यो प्रक्रियालाई चाहिँ हामीले भिजुअलाइजेसन भनेर भन्छौँ अथवा सेल्फ अफर्मेसन पनि भन्छौँ. दुई चाहिँ हामी एकै ठाउँमा समेट्छौँ, एउटा त्यो आउटकमलाई कसरी भिजुअलाइजेसन गर्ने, दोस्रो नम्बरमा अटो सजेसन अथवा सेल्फ अफर्मेसन हामीले कसरी गर्ने. न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङमा सेल्फ अफर्मेसन एकदमै महत्त्वपूर्ण मानिन्छ, आफूले आफूलाई अफर्मेसन गर्ने कुरा. विशेष गरी मान्छेहरूले, धेरैजसो मान्छेहरूले गोल किन एचिभ गर्दैनन् भन्दा उनीहरूले आफूले आफूलाई अफर्म गर्न सक्दैनन्. यो मलाई अफोर्डेबल छैन, प थ्योरी भन्छ, पिएडब्ल्यू, इट इज इम्पोसिबल. पी भनेको पोसिबिलिटी, ए भनेको एबिलिटी, डब्ल्यू भनेको ओर्दिनेस. कतिपय मान्छेहरूले पोसिबल छैन भन्छन्, कतिपय मान्छेहरूले चाहिँ मसँग यसको लागि एबिलिटी छैन भन्छन्, कतिपय मान्छेहरूले मसँग एबिलिटी पनि छ, पोसिबल पनि छ, तर यो मेरो लागि होइन, म यसको लागि लायक छैन भन्ने खालको भित्री फिलिङ काहीँ न काहीँ रहँदासम्म आफ्नो आउटकम एचिभ हुँदैन. त्यो कारणले गर्दा त्यसको उपाय के हो भने, त्यसको समाधान के हो भने, हामीले आफूले आफूलाई अटो सजेसन गर्नुपर्ने हुन्छ अथवा अफर्मेसन गर्नुपर्ने हुन्छ, आउटकम अफर्मेसन गर्नुपर्ने हुन्छ. यी दुईवटा कुरालाई समेटेर यो भिडियोमा हामी कुराकानी गर्छौँ. लेट्स स्टार्ट. अब भिजुअलाइजेसन हामीले कसरी गर्ने, यसको हामीले गोललाई भिजुअलाइजेसन गर्ने अथवा आउटकमलाई भिजुअलाइजेसन गर्ने, हाम्रो सबकन्सियस माइन्डमा भिजुअलाइजेसन गर्ने उपयुक्त विधि र समय के हो त भन्दा, यो हाम्रो कन्सियस र सबकन्सियस माइन्डको विषयमा अलरेडी यहाँहरूलाई थाहा छ. कन्सियस माइन्ड भनेको चाहिँ हामीमा जे बोलिरहेको छु अहिले, जे देखिरहेको छु, तपाईँहरूलाई देखिरहेको छु, यो चाहिँ के हो त भन्दा, तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ, मेरो अनुहार देख्दै हुनुहुन्छ, मलाई जज गर्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँको कन्सियस माइन्ड चलिरहेको छ होइन. त्योभन्दा भित्र, त्योभन्दा पर हामीसँग जुन डाटा छ हाम्रो माइन्डमा, हामीले अहिलेसम्म पढेको कुरा, बुझेको कुरा, देखेको कुरा, पाँच वर्ष, दस वर्ष, पन्ध्र वर्ष अगाडि पढेको कुरा, दस वर्ष अगाडि घटेको घटनाको विषयमा हामीसँग जुन खालको एउटा डाटा सेभ भएर बसेको छ, त्यो भनेको चाहिँ के हो त, सबकन्सियस माइन्ड. त्यसलाई हामीले सबकन्सियस माइन्ड भनेर भन्छौँ. अब म जति बोलिरहेको छु अहिले, योभन्दा धेरै ज्ञान त मसँग छ, तर म अहिले यति नै बोल्न चाहन्छु. यो खटाउने प्रक्रिया कन्सियसले खटाइरहेछ, तर डाटा कहाँ छ, सबकन्सियसमा छ. हो, अब त्यो सबकन्सियस माइन्डलाई हामीले के दिने हो, आदेश दिने हो. अघि पनि मैले गत भिडियोमा पनि भनेको छु, मैले जो भिजन बोर्डको कुरामा, अब त्यसलाई आदेश दिनको लागि प्रत्येकचोटि हामीले के गर्नुपर्ने हुन्छ, सबकन्सियस माइन्डमा त्यसलाई भिजुअलाइज गर्नुपर्ने हुन्छ. भिजुअलाइज गर्नका लागि उपयुक्त समय भनेको दुईवटा, सबकन्सियस माइन्डमा गर्नुपर्ने भएकाले होइन, कन्सियस माइन्डमा हामीले देखेर हुँदैन. हामीले कन्सियस रूपमा, म यस्तो घर चाहन्थेँ, यस्तो गाडी चाहन्थेँ, यस्तो मान्छे बन्न चाहन्थेँ, स्वस्थ रहन चाहन्थेँ, त्यो चाहन्थेँ भनेको चाहिँ कहाँ हो त भन्दा, हाम्रो कन्सियस माइन्डमा चलिरहने कुरा हो. कन्सियस माइन्डमा चलेको कुरा हामीले एचिभ गर्न सकिँदैन, त्यो सबकन्सियस माइन्डमा हामीले के गर्नुपर्ने हुन्छ, त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ. हो, त्यो इन्स्टल गर्ने प्रक्रिया चाहिँ कसरी गर्ने त भन्दा, यो दुईवटा टाइममा विशेष गरी गर्न सकिन्छ. कसरी गर्न सकिन्छ भन्ने त बताउँछु होइन. दुईवटा टाइम विशेष गरी, नम्बर वान, बिहान हामी जब बेडबाट बिउजिन्छौँ, बिहान हाम्रो जब निन्द्रा खुल्छ, निन्द्रा खुलिसकेपछि, सुन्नुहोस् है, निन्द्रा खुलिसकेपछि तर हामी बेडबाट नउठ्दैको समय, यस्तो समय हुन्छ, निन्द्रा खुल्छ तर हामी बेडमै हुन्छौँ, हामी बिउजिन्छौँ तर उठेर हामी बाहिर निस्किसकेको हुँदैनौँ, अथवा हामी हाम्रो शरीर उठाइसकेको हुँदैनौँ, तर हामी निन्द्राबाट चाहिँ के हुन्छौँ, बिउजिन्छौँ. हो, त्यो अवस्थामा हामीले यदि भिजुअलाइज गर्छौँ भने चाहिँ त्यो धेरै जसो सम्भावना के हुन्छ भने, सबकन्सियस माइन्डमा छिटो प्रोसेसिङ हुन्छ. किन भनेर सोध्नु होला, किन छिटो प्रोसेसिङ हुन्छ भन्दा, त्यो बिउजिएको र हामी बेडबाट नउठिसकेको अवस्थामा चाहिँ हाम्रो के हुन्छ भने, अलिअलि झपझप निन्द्रा लाग्ला लाग्ला जस्तो पनि हुन्छ होइन. अनि के हुन्छ, बाहिरको आवाज आधा हामीले प्रोसेसिङ गरिरहेको हुन्छ, आधा निन्द्रातिर पनि प्रोसेसिङ भइरहेको हुन्छ क्या, अलिअलि सपना देखौँ देखौँ जस्तो पनि हुन्छ, र बाहिरको माहौलको पनि हामीले के राखिरहेको हुन्छौँ, जानकारी राखिरहेको हुन्छौँ. बिहानीको कुराहरू, कोही उठेर कुराकानी गरिरहेछ, अथवा कुकुर भुकिरहेछ, कुखुरा बासिरहेछ, परेवा कराइरहेको छ, नजिकै मन्दिर छ भने घन्टी बजिरहेको छ, त्यो पनि हाम्रो माइन्डले सुनिरहेको हुन्छ. उता निन्द्रा निदाउ जस्तो पनि हुन्छ, सपना देखौँ देखौँ जस्तो पनि भइरहेको छ. हो, यसलाई के भनिन्छ भन्दा, अर्ध निद्राको अवस्था भनेर भनिन्छ. अर्ध निद्राको अवस्था.
अब अर्ध निद्राको अवस्थामा के हुन्छ त भन्दा आधा सबकन्सियस माइन्ड एक्टिभ भइरहेको हुन्छ आधा चाहिँ कन्सियस माइन्ड एक्टिभ भइरहेको हुन्छ कन्सियस माइन्ड भनेको बाहिरी आवाज जे सुनिन्छ त्यो कन्सियस माइन्ड चलिरहेको हो सबकन्सियस माइन्ड भनेको सपनामा जे देखिन्छ त्यो सबकन्सियस माइन्ड हो अथवा सपना देखौँ देखौँ भइरहेछ निदाइरहेको छ भने त्यो सबकन्सियस माइन्ड हो यहाँहरूलाई पहिला पनि भिडियोहरू हेर्दै गर्नुभएको होला सपना किन देख्छौँ हामीले अनि जस्तै सबकन्सियस माइन्ड भनेको के हो भन्ने कुरा बुझिसक्नु भएको छ जस्तो हामी राति कहिले पनि हाम्रो सबकन्सियस माइन्डले रेस्ट गर्दैन नेभर है राति सुतेको बेलामा कन्सियस माइन्डले मात्रै रेस्ट लिने हो कन्सियस माइन्ड हाम्रो चल्दैन तर सबकन्सियस माइन्डले सबै कुराहरू प्रोसेसिङ गरिरहेको हुन्छ यसको तपाईँलाई एकदम ज्वलन्त उदाहरण म के दिन्छु भने राति हामीले सपना देख्छौँ बिहान हामीले सपना सम्झिन्छौँ त निदाको बेला पढेको कुरा हामीले नसम्झिने हो भने निदाको बेला सुनेको कुरा नसम्झिने हो भने निदाएको बेला आँखा बन्द गरेको बेला देखेको कुरा हामीले त्यसको कलर हामीले आइडेन्टिफाई गर्न नसक्ने भएको भए हामी सपना देखेको कुरा भोलिपल्ट कसरी सम्झिन्छौँ सपनामा कुन कलरको मान्छे थियो अथवा कस्तो थियो के कलर थियो कताबाट कता गयो सबै कुराहरू हामी के गरिरहेको हुन्छौँ सम्झिरहेको हुन्छौँ त्यो भनेको त्यसको कारण के हो त भन्दा हाम्रो सबकन्सियस माइन्ड चाहिँ राति सुतेको बेला पनि एक्टिभै हुन्छ हो सबकन्सियस माइन्डमा हामीले भिजुअलाइजेसन गर्नुपर्ने भएको हुनाले हामीले उपयुक्त समय के हुन्छ एक नम्बरमा यो समय उपयुक्त हुन्छ कुन समय बिहान आफू भ्युजिसकेपछि बेडबाट नउठ्दैको समय अर्को समय कुन हो त भन्दा राति हामी बेडमा पल्टिसक्यौँ अब हामी बोल्न छोड्यौँ र बेडमा पल्ट्यौँ बेडमा पल्टिने बित्तिकै र बोल्न छाड्ने बित्तिकै त झ्याप्पै निदाइँदैन नि थोरै समय बाँकी नै हुन्छ त्यो मान्छेको नेचर अनुसार पाँच मिनटदेखि आधा घन्टाको समय हुन्छ कसैलाई निदाउन टाइम लाग्ने हुन्छ कसैलाई छिटो समयमा निद्रा लाग्ने पनि हुन्छ जे होस् मिनिमम 5 मिनटदेखि 30 मिनटसम्मको समय हुन्छ त्यो समय भनेको पनि त्यस्तै समय हो अर्ध निद्राको समय आधा कन्सियस चलिरहेको हुन्छ आधा सबकन्सियस माइन्ड चलिरहेको हुन्छ हो यो दुईवटा समय चाहिँ भिजुअलाइजेसनको लागि बढी उपयुक्त मानिन्छ त्यसमा पनि बिहानीको समय अझै बढी उपयुक्त मानिन्छ किनभने यसले पुरै दिनलाई पनि के गर्छ पावरफुल बनाउने हुन्छ भिजुअलाइजेसन गर्ने टाइम मैले यो भने अब भिजुअलाइजेसन कसरी गर्ने त भन्दा जब हाम्रो निद्राले बिहान छोडिदिन्छ टक्क उठ्ने बित्तिकै भन्दा पनि निद्राले छोड्ने बित्तिकै अटोमेटिक रूपमा हाम्रो माइन्डले के पक्रियोस् भिजनलाई भिजन बोर्डलाई पक्रियोस् अथवा आउटकमलाई पक्रियोस् 2078 यो 79 80 81 82 2082 83 84 85 86 87 after 10 years वाउ after 10 years पछाडिको मेरो फिगर द्याट फिगर मेरो करियरको लेभल मेरो फिनान्सियल स्ट्याटस मेरो सोसियल स्ट्याटस मेरो सोसल रिपुटेसन फिनान्सियल रिपुटेसन होइन सबै कुराहरू टक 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 भिजुअलाइजेसन गरिदिने सर माइन्डमा मनमा कल्पना लग्ने त्यहीँ गएर अब यहाँ भिजुअलाइजेसन गर्दाखेरि 5 वर्ष पछाडि जे भिजन राखेका छौँ हामीले जे गर्ने राखेका छौँ हामी कल्पना गर्छौँ टक्क त्यहाँ गएर त्यही गरिराखेको हामीले सेवाको भाव राख्ने कसैलाई केही बाँड्ने केही दिने होइन कुनै आश्रम खोल्ने वृद्धाश्रम खोल्ने अथवा बच्चाहरू पढाउनको लागि हामीले अनाथ आश्रमहरू खोल्ने जे गरिरहेको छौँ हामी त्यहीँ यस्तो खालको कल्पना गर्ने कि हामी त्यहीँ गइरहेका छौँ हामी पैसा बाँड्दैछौँ केटाकेटीलाई खाना खुवाउँदैछौँ वृद्धाश्रम खोलेका छौँ हामी वृद्धाश्रमै बसिरहेका छौँ वृद्धहरूको हामी फोटो खिच्दैछौँ हामी सँगै बसिरहेका छौँ वृद्ध वृद्धाश्रममा हामी बोलिरहेका छौँ यस्तो खालको कल्पना गरिदिने द्याट इज कल भिजुअलाइजेसन अनि 10 वर्ष पछाडि हामीले जे राखेका छौँ 10 वर्ष पछाडि हामीले कतिवटा किताब पब्लिस गरेका हुन्छौँ कति मान्छेहरू कुन लेभल हाम्रो हुन्छ हाम्रो मिटिङ कुन लेभलका मान्छेहरूसँग हुन्छ हाम्रो साथीहरू कस्तो हुन्छन् हाम्रो घर कस्तो हुन्छ हामी त्यही घरमा गएर बसेको कल्पना गर्ने घरको कलर के छ अब बेडरुम कस्तो छ बेडरुमको डेकोरेसन कस्तो छ लिभिङ रुमको डेकोरेसन कस्तो छ गेटको कलर कस्तो छ घरको कलर कस्तो छ इन्टेरियर डेकोरेसन कस्तो छ हामी गएर कस्तो खालको सोफामा बस्छौँ अनि हामी कस्तो खालको टेलिभिजन हेर्दै हुन्छौँ कम्प्लिटली त्यही के गर्ने इमेजिनेसन गर्ने अथवा कल्पना गर्ने हो त्यस द्याट इज कल्ड भिजुअलाइजेसन त्यसलाई चाहिँ के भनिन्छ भन्दा भिजुअलाइजेसन भनिन्छ अब यो किन भिजुअलाइजेसन गर्ने भन्ने कुरा त मैले अघि नै भनिसकेँ किन गर्ने भने हामी जति जे कुरा भिजुअलाइज गर्छौँ फ्रिक्वेन्ट बार मोर देन 21 टाइम्स जे कुरा भिजुअलाइज गर्छौँ त्यो नै हाम्रो माइन्डले के गर्छ सत्य मान्छ र त्यही अनुसार हाम्रो माइन्डले के दिन्छ आइडिया दिन्छ क्रिएटिभ माइन्डले त्यही अनुसार के दिन्छ क्रिएसन दिन्छ अथवा रचना दिन्छ त्यो कारणले गर्दा हामीले हाम्रो गोललाई प्रत्येक दिन भिजुअलाइज गर्न जरुरी हुन्छ गोल सेट गरेर लेखेर कुनै ठाउँमा पालिदिएर कुनै ठाउँमा टाँसेर मात्रै फेरि पनि प्राप्त हुँदैन हामीले त्यसलाई के गर्नुपर्ने हुन्छ सबकन्सियस माइन्डलाई त्यो विषयमा ट्रेन गराउनको लागि हामीले क्रिएटिभ भिजुअलाइजेसन अथवा प्रत्येक दिन भिजुअलाइजेसन गर्नुपर्ने हुन्छ भिजुअलाइजेसन गर्ने दुईवटा टाइम अर्ध निद्राको समय कि बेलुकीको टाइम कि बिहानको अझै इफेक्टिभ किनभने यसले दिनलाई पनि मोर पावरफुल बनाउँछ भिजुअलाइज कसरी गर्ने भन्ने त तपाईँहरूलाई थाहा भइहाल्यो कसरी गर्ने भन्ने हाम्रो माइन्डमा अर्ध निद्राको अवस्थामा परेको बेला हामीले सर
एउटा कल्पनाको लेभलमा 5 मिनेट 10 मिनेट 15 मिनेट कति टाइम छ हामीसँग विस्तार विस्तार सुरु सुरु गर्दाखेरि हामीलाई टाइम लाग्न सक्छ 15-20 मिनेट टाइम लाग्न सक्छ इयर वाइजका प्रत्येक टार्गेटहरू हामीले एचिभ गर्दै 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 गएको कल्पना गर्न गर्दाखेरि 15-20 मिनेट टाइम लाग्न सक्छ सुरु सुरुमा जब हामी पछि पछि जान्छौँ हामीले एक महिनासम्म रेगुलर भिजुअलाइजेसन गरिसकेपछि के हुन्छ भने अटोमेटिक सबकन्सियस माइन्डले जुरुको उठ्ने बित्तिकै आफ्नो भिजनहरू जर खोलेर हेर्छ र त्यो अनुसार सबकन्सियस माइन्ड के हुन्छ अथवा माइन्ड के हुन्छ अटोमेटिक मोटिभेट हुन्छ र हाम्रो दिनलाई हामीले त्यसरी सुरुवात गर्छौँ यो भयो हामीले गोललाई भिजुअलाइजेसन गर्ने तरिका अनि अब अर्को कुरा हामीले यही भिडियोमा के समेट्छौँ भन्दा अटो सजेसन अथवा सेल्फ अफर्मेसन अथवा अटो सजेसन त्यही आउटकमको विषयमा होस् अथवा विभिन्न आउटकमको विषयमा अटो सजेसन कसरी गर्ने त आफूले आफूलाई धेरै जसो मान्छेहरूले अटो सजेसन भन्ने गरेको हुँदैन अथवा सेल्फ अफर्मेसन गरेको हुँदैन अब अटो सजेसन अथवा सेल्फ अफर्मेसन कसरी गर्ने भन्दा जस्तो सपोज मानौँ हामी अहिले पढ्दैछौँ हामी विद्यार्थी हौँ हामी कुनै लेभलको विद्यार्थी एलएलबीको कुनै लेभलको विद्यार्थी हौँ होइन अब हामी अबको 10 वर्ष पछाडि एउटा स्मार्ट लयरको रूपमा अथवा एउटा रिपुटेड लयरको रूपमा आफूले आफूलाई इस्टाब्लिस गराउन चाहन्छौँ भनेदेखि अब आइएम अ रिपुटेड लयर भनेर हामीले आफूले आफूलाई अटो सजेसन गऱ्यौँ भने आइएम अ रिपुटेड लयर भन्यो भने के हुन्छ भने भित्रबाट एउटा आवाज आउँछ अथवा कन्सियस माइन्डबाट एउटा आवाज आउँछ नो नो यु आर नट अ लयर यु आर ओन्ली स्टुडेन्ट अहिले तिमी गुड लयर होइन अथवा रिपुटेड लयर होइन यु आर ओन्ली स्टुडेन्ट नाउ अहिले त तिमी स्टुडेन्ट मात्रै हो यु आर चिटिङ युर सेल्फ त्यसले आफूले आफूलाई के गर्दैछस् झुट बोल्दैछस् भित्रबाट एउटा आवाज आउँछ यसरी हामीले कहिले पनि आफूले आफूलाई अटो सजेसन गर्नु हुँदैन है कसरी गर्नुपर्छ त भन्दा आइएमको पछाडि आइएनजी लगाएर भनेको मतलब आइएम बिकमिङ अ रिपुटेड लयर आइएम बिकमिङ अ रिपुटेड लयर अनि यो भन्दा चाहिँ कस्तो हुन्छ भने आइएम बिकमिङ अ रिपुटेड लयर भन्दै गर्दा हाम्रो माइन्डले के भन्छ भने यस यु आर बिकमिङ अ रिपुटेड लयर बिकज यु आर स्टडी ल यु आर स्टडिङ ल तैँले ल पढ्दैछस् होइन हो त्यो कारणले गर्दा यु क्यान बी अ गुड लयर अ रिपुटेड लयर यु आर राइट हो यस्तोमा के हुन्छ भने आइएम बिकमिङ अ गुड लयर आइएम बिकमिङ अ रिपुटेड लयर यसरी हामीले आफूले आफूलाई अफर्मेसन दिन सकिन्छ लाइक आइएम बिकमिङ हेल्दी भले म अहिले हेल्दी छैन होला कम्प्लिटली बट आइएम बिकमिङ हेल्दी आइएम बिकमिङ हेल्दी बिकज आई एम प्रोसेसिङ इट मैले प्रोसेस सुरु गरिसकेको छु मैले एक्सर्साइज गर्न सुरु गरिसकेको छु मैले योगा एडप्ट गरिसकेको छु अथवा जे जे गरिसकेको छु मैले हेल्दी डाइटको ह्याबिटलाई डेभलप गरिसकेको छु द्याट्स वाइ आई एम बिकमिङ हेल्दी आइएम बिकमिङ हेल्दी आइएम बिकमिङ हेल्दी यो चाहिँ के हो सेल्फ अफर्मेसन गर्ने तरिका आई एम बिकमिङ रिच मेबी अहिले म धनी छैन होला आई एम नट रिच राइट नाउ होइन आई एम रिच भन्यो भने चाहिँ मेरो माइन्डबाट के आवाज आउँछ नो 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 यु आर नट रिच यु डोन्ट ह्याभ मनी राइट नाउ त्यति धेरै पैसा छैन यु आर नट रिच होइन अब हामीले के भन्छौँ भने आई एम बिकमिङ रिच आई एम बिकमिङ रिच भन्ने बित्तिकै हाम्रो माइन्डले के भन्छ यस यु आर बिकमिङ रिच बिकज यु आर इन प्रोसेस प्रोसेस त गर्दैछस् नि काम गर्दैछस् पढ्दैछस् लेख्दैछस् प्लानिङ गर्दैछस् गोल सेट गरिरहेछस् धनी बन्ने गोल सेट गरिरहेछस् द्याट्स वाइ यु आर बिकमिङ रिच हामीले चाहिँ के गर्नु पऱ्यो त अटो सजेसन गर्दा सेल्फ अफर्मेसन गर्दा हामीले आइएमको पछाडि आइएनजी लगाएर अथवा भी फोर लगाएर भर्बको फोर्थ फर्म लगाएर हामीले आफूले आफूलाई अटो सजेसन गर्ने अथवा सेल्फ अफर्मेसन गर्न सकिन्छ सरी जस्तै आई एम बिकमिङ रिच आई एम बिकमिङ हेल्दी इनर्जेटिक आई एम बिकमिङ हेल्दी एन्ड इनर्जेटिक आई एम बिकमिङ पावरफुल अनि हामीले यस्तो कुराहरूमा चाहिँ एबिलिटीको कुराहरूमा चाहिँ सिधै अफर्मेसन दिन सकिन्छ आई एम ट्यालेन्ट यस आई एम ट्यालेन्ट आई एम ट्यालेन्ट आई एम ब्रिलियन्ट यस आई एम ब्रिलियन्ट यसरी हामीले आफूले आफूलाई अटो सजेस्ट गर्न सकिन्छ आई एम पावरफुल आई एम ट्यालेन्ट आई एम ब्रिलियन्ट यस आई क्यान डु इट आई क्यान डु इट बिहान बिहान झुर्को उठ्ने बित्तिकै हामीले आफूले आफूलाई अटो सजेसन यस्ता खालको पावरफुल वर्डहरू दियौँ भने आई क्यान डु इट भनेर हामीले 50 आई क्यान डु इट भनेर मात्रै तपाईँको बडीको पावर चेक गर्नुहोस् कि पावर कहाँबाट कहाँ पुगिसकेको हुन्छ आई क्यान डु इट इट इज पोसिबल आई डिजर्भ इट यस आई क्यान डु इट इट इज पोसिबल आई डिजर्भ इट प्रत्येक दिन यो हामीले के गर्ने आफूले आफूलाई अटो सजेस्ट गर्ने तर विडम्बना के छ भने मान्छेहरू आज त दिन पनि खराब छ बिहानको सुरुवात कसरी हुन्छ आजको त दिन पनि खराब छ गाडी गाडी पनि चलेको छैन लकडाउन छ के गर्ने होला वाक्क दिक्क भइसक्यो उठ्नै मन लागेको छैन उठेर के गर्ने र एटिसी अब अटो सजेसन यस्तो छ सेल्फ अफर्मेसन यस्तो छ मर्निङ मोटिभेसन यस्तो छ अनि कहाँबाट दिन राम्रो हुन्छ कहाँबाट आउँछ जाँगर कहाँबाट आउँछ जोस चार्जै पुगेको छैन बुस्टै भएको छैन माइन्डलाई हामीले त्यो अनुसारको भिजुअलाइज गरेका छैनौँ त्यो अनुसारको अफर्मेसन दिएको छैनौँ हो यही भिजुअलाइजेसन र अटो सजेसनको आधारमा हाम्रो बडीले के गर्छ पावर जेनेरेट गर्छ
हामीलाई के कति पावर चाहियो त्यति नै जेनेरेट गर्छौँ होइन चाहिने भन्दा बढी त कसैले पनि जेनेरेट गर्दैन त्यो कारणले गर्दा बिहान उठ्ने बित्तिकै हामीले आउटकमलाई भिजुअलाइज गरौँ भिजुअलाइजेसन गरौँ र अर्को कुरा चाहिँ के गरौँ भने अटो सजेसन अथवा सेल्फ अफर्मेसन भने पनि अटो सजेसन भने पनि सेल्फ सजेसन भने पनि त्यही नै हो दुई तरिकाले गर्न सकिन्छ एक भनेको आइएलको पछाडि आइएनजी लगाएर अर्को तरिकाले एबिलिटीको हिसाबमा आफूले आफूलाई सिधै एबल अफर्म गरेको लाइक आई एम बिकमिङ हेल्दी एउटा इक्जाम्पल अनि आई एम ट्यालेन्ट आई एम ग्रेट यस आई एम ग्रेट आई एम ग्रेट जस्तो कि आई एम ग्रेट आई एम ग्रेट आई एम ग्रेट मात्रै भन्नु सर केही गर्नु पर्दैन त्यो पनि आवाज ननिकालिकन मनभित्रै आई एम ग्रेट आई एम ग्रेट आई एम ग्रेट आई एम ग्रेट दसचोटि भन्नुहोस् अनि बडीको पुरै सेन्सेसनलाई चेक गर्नुहोस् बडीको खुट्टाको औँलादेखि टाउको माथिल्लो भागसम्म कस्तो खालको सेन्सेसन आएको हुन्छ हाम्रो हामी भोकै छौँ छ घन्टा सात घन्टादेखि हामीले खाना खानु पाएको छैन तर पचासचोटि आई एम ग्रेट आई फिल ग्रेट अबाउट माई सेल्फ आई फिल वर्दी इनफ अबाउट माई सेल्फ आई फिल ग्रेट अबाउट माई सेल्फ आई फिल वर्दी इनफ अबाउट माई सेल्फ यो खालको अफर्मेसन यदि हामीले हामीलाई दियौँ भने शरीरले हामीलाई अटोमेटिक रूपमा इनर्जी दिन्छ किन उसलाई इनर्जी चाहिएको छ होइन उसलाई इनर्जी चाहिएको छ भन्छ र अटोमेटिक रूपमा शरीरले के गर्छ इनर्जीलाई जेनेरेट गर्छ यही अटो सजेसनको कमीले गर्दा यही प्रोपर भिजुअलाइजेसनको कमीले गर्दा अहिले प्रोफेसनल लाइफमा तपाईँहरू देख्न सक्नुहुन्छ जहाँ जो जो जे जे प्रोफेसनमा हुनुहुन्छ आफ्नो प्रोफेसनमा भएको मान्छे एकदमै अल्छी गर्ने अनि प्रोक्रास्टिनेसन ढिलासुस्ती होइन काम भोलिलाई राख्ने होइन अलिक छिटो छिटो काम नगर्ने एकदम हाई लेभलको ढिलासुस्ती क्या त्यस्तो खालको तरिका भइरहेको छ यो के कारणले हुन्छ त भन्दा अटो सजेसन गरेको हुँदैन मर्निङ स्टार्टिङ राम्रो हुँदैन सेल्फ अफर्मेसन राम्रो हुँदैन दासवायु त्यो कारणले गर्दा हो हामीले मैले भनिहालेँ भिजुअलाइजेसन गर्नुहोस् आउटकमलाई फेरि पनि कति दोहोऱ्याउनु हामी जे गर्छौँ बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म त हामी आउटकमकै लागि गर्छौँ हामी के को लागि गर्छौँ हाम्रो बेटर हेल्थको लागि गर्छौँ के को लागि गर्छौँ बेटर अर्निङको लागि गर्छौँ के को लागि गर्छौँ बेटर करियरको लागि गर्छौँ के को लागि गर्छौँ हामी बेटर रिल्याक्स होस् लाइफमा खुसीको लागि गर्छौँ ह्याप्पिनेसको लागि गर्छौँ यो सबै के हो आउटकमलाई भिजुअलाइजेसन गर्नुहोस् अनि यसलाई सेल्फ अफर्मेसन पनि गर्नुहोस् हस् थ्याङ्क यू भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद